पाहुना टोली युएई विरूद्धको पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले हार बेहोरेको छ त्रितिपुर स्थित टीयू क्रिकेट मैदानमा सोमबार भएको खेलमा नेपाललाई युएले चौरासी रनले हराएको हो यूएले दिएको दुई सय चौसठी रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको नेपालले पचास ओभरमा नौ विकेट गुमाएर एक रन मात्रै बनाउन सक्यो अर्जुन साउद र दिपेन्द्र सिंह एरीले अर्धशतकीय इनिङ खेलेपछि नेपालले लक्ष्य पूरा गर्न सकेन एक दिवसीय डेब्यू खेलाडी अर्जुनले एकाउन्न रनको अर्धशतकीय इनिङ खेले यस्तै दिपेन्द्रले चौवन्न रनको इनिङ खेले त्यस्तै नेपालका कप्तान रोहित पौडेलले एक रनमा आउट हुँदा आसिफ शेखले बाह्र तथा अर्का डेब्यू खेलाड़ी हरिशंकर शाहले आठ रन बनाए कुशल भुर्तेल छ सोमपाल कामी तीन करण केसी तीन तथा ज्ञानेन्द्र मल्ल शून्य रनमा आउट भए गुलसन झा उन्नाइस रनमा अभिजित रहे भने ललित राजवंशीले अभिजित छ रन बनाए युए का आयान अफजल खानले चार विकेट लिए वसिल हमिदले दुई तथा जाहोर खान रोहन मुस्तफा र अहमेद राजाले एक एक विकेट लिए त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएले पचास ओभरमा सात विकेट गुमाएर दुई रन बनाएको थियो युएका लागि रोहन मुस्तफाले त्रिपन्न रनको अर्धशतकीय इनिङ खेले यस्तै मोहम्मद वासिम ले चौवालिस रन जोड़ा भितीय अरविन्दले चालिस रन बनाए एलिसन सारफुले उनातिस रन बनाए भने वसिल हामिदले चौध तथा कप्तान सीपी रिजवान दुई रनमा आउट भए आयन हफजल खानले 26 रन जोड्दा आउट भए भने अहमेद राजाले अभिजित 27 रन बनाए नेपालका गुलसन झाले दुई विकेट लिए सोमपाल कामी र दिपेन्द्र सिंह ऐलीले एक एक विकेट लिए यस जीतसँगै युएले तीन खेलको एक दिवसीय सिरिजमा एक शून्यको अग्रता बनाएको छ अब युए र नेपाल बीचको दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय बुधबार तथा तेस्रो तथा अन्तिम खेल शनिबार हुनेछ